फेरि जय मसी सबैलाई। आज यो मर्निङ डिभोसनमा परमेश्वरको वचनमा स्वागत छ। आज हामी उत्पत्तिको पुस्तक त्यसको 11 अध्याय 10 देखि लिएर हामी केही पदहरू हेर्नेछौँ। म यसलाई वाचन गर्छु। 10 देखि। शेमका पिता यिनै हुन्, पुस्ता यिनै हुन्। जल प्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा शेमले अर्पक्षदलाई जन्माए। अर्पक्षद जन्मेपछि शेम 500 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। अर्पक्षद 35 वर्षको हुँदा तिनले शेलहलाई जन्माए। शेलह जन्मेपछि अर्पक्षद 400 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। शेलहको उमेर 30 वर्षको हुँदा तिनले एबेरलाई जन्माए। एबेर जन्मेपछि शेलह 403 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा तिनले पेलेगलाई जन्माए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा तिनले रौलाई जन्माए। रौ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। रौको उमेर 32 वर्षको हुँदा तिनले सरुगलाई जन्माए। सरुग जन्मेपछि रौ 207 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। सरुगको उमेर 30 वर्षको हुँदा तिनले नाहोरलाई जन्माए। नाहोर जन्मेपछि सरुग 200 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा तिनले तेरहलाई जन्माए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे औ तिनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा तिनले अब्राहम, नाहोर र हारानलाई जन्माए। तेरहको पुस्ता यिनै हुन्। तेरहले अब्राहम, नाहोर, हारानलाई जन्माए। हारानले लुतलाई जन्माए। हारान तिनका बाबु तेरहकै जीवनकालमा आफ्नो जन्म देश कल्दीहरूको उमेरमा मरे। अब्राहम र नाहोरले विवाह गरेर स्वास्नी ल्याए। अब्राहमकी स्वास्नीको नाउँ साराई र नाहोरकी स्वास्नीको नाम मिल्का थियो। तिनी हारानकी छोरी थिइन्। हारान चाहिँ मिल्का र इस्काका पिता थिए। साराई बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएनन्। तेरहले आफ्नो छोरो अब्राहम र हारानको छोरो आफ्नो नाति लुत औ अब्राहमकी स्वास्नी साराई आफ्नी बुहारीलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। अनि तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि तिनी हारानमा मरे। आमेन। आउनुहोस् हामी यो वचन बुझ्नको लागि प्रार्थना गरौँ। सर्वशक्तिमान प्रभु परमेश्वर, अनि तपाईँको यस पवित्र वचनलाई आज हामी हेर्न गइरहेका छौँ। यसमा प्रभु तपाईँको पवित्र आत्माको शक्तिद्वारा प्रभु प्रस्तुत गर्न तपाईँले सहायता गर्नुहोस्। यो प्रार्थना छ अनि अनुग्रह चाहन्छु। शक्ति र सामर्थ्यको घोषणा गर्दै तपाईँबाट म आशा गर्दछु शक्ति अनि सामर्थ्य र ज्ञानको अनुग्रह गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन। यहाँनिर के छ भन्दाखेरि विशेष गरी हामीले हेरेका अगाडिका विषयहरू हामीले नोआको विषयमा, नोआको समयको जलप्रलयको विषयमा, जलप्रलयपछि मानिसहरूको अवस्थाको विषयमा हामीले हेऱ्यौँ। अनि जलप्रलयपछि चाहिँ नोआले एउटा दाखबारी लगाएका थिए। अनि दाखबारी लगाउँदाखेरि चाहिँ त्यहाँनिर दाखमध्ये पिएर चाहिँ नोआ मातेर सुतेका थिए। अनि मातेर सुत्दाखेरि चाहिँ नोआको कान्छो छोरो हाम चाहिँले चाहिँ बुवाको नग्नतालाई चाहिँ सारातिर गएर प्रचार गरेको कारण होइन, उनको निन्दा गरेको कारण चाहिँ, बुवाको निन्दा गरेको कारण उनी श्रापित भएर उनको श्रापित जातिको विषयमा हामीले हेऱ्यौँ। जुन श्रापद्वारा चाहिँ एउटा बेबिलोन खडा भयो होइन, एउटा श्रापित बेबिलोन, मिस्र जस्ता देशहरू खडा भयो भन्ने कुरा हामीले हिजो हेऱ्यौँ। अनि त्यसपछि त्यसरी नै चाहिँ त्यसको प्रभाव चाहिँ नेपालसम्म इभन परेको। नेपालको झन्डामा पनि बेबिलोनी धर्मका अर्थात् निम्रोद, सेमिरामिस र तम्बुजको चाहिँ होइन प्रतीक चाहिँ सूर्य, चन्द्रमा, तारा चाहिँ नेपालमा नै भएको कुरा हामीले हिजो हेऱ्यौँ भने आज चाहिँ अर्को एउटा हामको दाजु
सेमको विषयमा हेर्न गइरहेका छौँ। सेम चाहिँ एउटा धर्मी व्यक्ति थिए। उनले चाहिँ के गरेन भन्दाखेरि बुवाको नग्नता हेर्ने इच्छा गरेनन्, अन्धकारका संसारका कुरालाई हेर्ने इच्छा गरेनन्। उनले चाहिँ धार्मिकतालाई चाहने व्यक्ति भएको कारणले चाहिँ उनले के गरे त एउटा वस्त्र लगेर आफ्नो बुवाको नग्नतालाई छोप्ने काम गरे। जसरी परमेश्वरले आदम र हव्वाको चाहिँ नाङ्गै भएको बेला के गर्नुभएको थियो, छालाको लुगा बनाएर लगाइदिनु भएको थियो होइन। ठिक त्यसरी नै जसै आदमको नग्नता परमेश्वरले ढाक्नुभयो, ठिक त्यही तरिकाले त्यही परमेश्वरको स्वभावलाई लिएर चाहिँ सेमले आफ्ना बुवाको नग्नतालाई ढाकेको कारण उनी चाहिँ धेरै धर्मी ठहरिएर बुवाले चाहिँ सेमलाई धेरै नोआले चाहिँ आशीर्वाद दिएको हामी पाउँदछौँ। यहाँ चाहिँ अगाडिका पदमा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वर यसरी आशिष दिनुहुन्छ सेमलाई। यहाँ हेऱ्यौँ भने के भन्नुभएको छ भन्दाखेरि परमेश्वरले यसरी यहाँनिर आशिष दिनुभएको छ। पहिले सेमको कामलाई हेरौँ हामी। सेम किन यस्तो राम्रो वंशावलीमा पर्यो, सेमको वंश किन यस्तो राम्रो भयो भन्ने बुझ्नलाई चाहिँ यहाँनिर छ। तब सेम र एपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हालेर पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। हेर्नुहोस् त, पछि सर्दै गएको छ। यहाँनिर अगाडि गएर सिधै अगाडि हिँडेर गयो भने त नग्नता देखिन्छ होइन, बुवा नाङ्गै छ। तर पछि फर्केर हिँडेर पछि सर्दै सर्दै गएपछि नग्नता देखिँदैन। त्यो कस्तो बुद्धिमानी तरिकाले उनले काम गरेका छन्। अनि नग्नता ढाकिदिए होइन। अनि त्यसपछि चाहिँ नोआलाई मध्यले छोडेपछि के भन्छ त भन्दाखेरि कनानलाई चाहिँ श्राप दिन्छ। अनि सुरुमै चाहिँ सेमलाई यसो भन्छ त्यसले, नोआले तिनले यसो भने सेमका परमप्रभु धन्यका हुन्, कनान चाहिँ त्यसको दास होस् होइन। यसरी चाहिँ सेमलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर पहिला चाहिँ माथि काम गर्ने कुरा भने पहिला चाहिँ सेमकै नाम छ। तब सेम र एपेत, पहिला सेम त्यसपछि मात्रै एपेत छ। त्यसले गर्दा सेम चाहिँ एकदमै धर्मी व्यक्ति भएको कारण हामी यहाँनिर सेमको वंशावली देख्छौँ। सेमका छोरा छोरा, नाति पनाति जनाति खनाति सबैले हामीले देख्छौँ। अन्तिममा गएर चाहिँ यहाँनिर कहाँ जोडिएको छ भन्दाखेरि चाहिँ अब्राहमको वंशावलीमा जोडिएको छ। अनि नाहोर हुँदै तेरह हुँदै अब्राहम हुँदै चाहिँ यहाँनिर अब्राहमको वंशावलीमा जोडिएको छ। अनि अब्राहमको बारेमा तपाईँ हामीलाई थाहै छ। अनि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अब्राहमलाई परमेश्वरले बोलाउनुहुन्छ पछि गएर। अनि अब्राहमलाई बोलाइसकेपछि अब्राहमको छोराछोरी हुँदैन बुढेसकालसम्म, 90 वर्ष र 99 वर्ष पुगिसक्दाखेरि पनि अब्राहम र साराईको छोराछोरी भएको हुँदैन। अनि परमेश्वरले उसलाई उसको सबै घराना बसेको देशहरूबाट चाहिँ बोलावट दिनुहुन्छ। मूर्ति पूजा गरिरहेको अवस्थामा, संसारको जीवन जिइरहेको अवस्थामा चाहिँ परमेश्वरले कसलाई बोलाउनुहुन्छ, अब्राहमलाई बोलाउनुहुन्छ। र अब्राहम चाहिँ बिना शर्त चाहिँ आफ्नो ठाउँ गाउँ सबै कुरा छोडेर चाहिँ परमेश्वरको लागि जान्छ, परमेश्वरको लागि हिँड्छ। अनि परमेश्वरले उसको लागि चाहिँ एउटा के गर्नुहुन्छ, एउटा प्रतिज्ञा गर्नुहुन्छ, म चाहिँ तँलाई आकाशका ताराहरू जस्तै र समुद्रको बालुवा जस्तै चाहिँ तँलाई सन्तान दिनेछु, जाति जातिका पिता बनाउनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ र एउटा छोरा इसाक दिनुहुन्छ। अनि त्यसपछि याकुब अनि एसाव दिनुहुन्छ। त्यसरी याकुबको वंशबाट परमेश्वरले धेरै फैलाउनुहुन्छ इजरायल राज्यलाई। इजरायल राज्यबाट चाहिँ परमेश्वरले दाउद वंशबाट येशू ख्रीष्ट जन्मिनुहुन्छ। अनि येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासी जनहरू सबै परमेश्वरका सन्तान अथवा अब्राहमका सन्तान। अनि यसमा चाहिँ परमेश्वरले जाति जातिको पिता हुनेछ भनेको चाहिँ प्रतिज्ञा चाहिँ यहाँ गएर पुरा हुन्छ। अनि यसमा चाहिँ एउटा इजरायली जाति मात्र पर्दैन, यसमा चाहिँ सबै सारा विश्वभरिका जातिहरू चाहिँ अब्राहमका सन्तान हुने मौका पाएका छौँ। आमेन हो। त्यस कारणले गर्दाखेरि चाहिँ मानिसले सुरुमा कस्तो काम गर्छ, उसको धार्मिकता कस्तो छ भन्ने कुरा त्यसले नै उसको भविष्यलाई चाहिँ गाइड गर्दछ, भविष्यलाई त्यसले भविष्यतिर डोर्याउँछ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले बच्चादेखि नै, सानो अवस्थादेखि नै राम्रो काम गर्नुपर्छ। अहिले बच्चादेखि नै चोर्न थाल्यो, गाली गर्न थाल्यो, नराम्रो काम गर्न थाल्यो होइन भने चाहिँ के हुन्छ, भोलि गएर त्यस्तै हुन्छ। तर अहिलेदेखि बच्चादेखि नै राम्रो काम गर्दै गयो भने भोलिका दिनहरूमा चाहिँ यस्तो राम्रो हाम्रा छोरा नाति पनाति जनाति खनातिको पालामा पनि के हुन्छ त, धेरै राम्रो हुन्छ, धेरै राम्रो, धेरै राम्रो। त्यस कारण चाहिँ परमेश्वरले भन्नुहुन्छ, मेरा आज्ञा उल्लङ्घन गर्नेको
तेस्रो र चौथो पुस्ता श्रापित हुनेछ भने मेरो आज्ञा पालन गर्नेको हजारौँ पुस्तामा म अनुग्रह गर्नेछु र आशिष दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसकारण चाहिँ जसरी सेमले एउटा त्यो सुरुवातको अवस्थामा जुन तरिकाले आफ्नो पोजिटिभ विचार लिएर सकारात्मक कुरा लिएर आफ्नो बुवाको नग्नतालाई ढाक्यो, उसको बुवाको नग्नता हेर्ने इच्छा गरेन होइन, त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभयो त, परमेश्वरले आशिष दिनुभयो। तर अहिलेको केटाकेटी त के गर्छ, मोबाइलमा नभएका सिनहरू, पिक्चरहरू, फिल्महरू हेर्ने काम गर्छन् अनि विभिन्न नचाहिने कुराहरू हेर्ने काम गर्छन् अनि त्यसले गर्दाखेरि चाहिँ तिनीहरूको जीवन श्रापित भएर जान्छ। पछिसम्म उसको पुस्ताहरू श्रापित भएर जान्छ। तर हामी यदि परिवर्तन भएर अगाडि जान्छौँ भनेदेखिलाई परमेश्वरले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। आमेन। जरुर अब्राहम मूर्ति पूजा गर्दै थिए, मूर्ति बनाउने काम गर्थे। अब्राहमका पिता पुर्खाको कामै त्यस्तो थियो, मूर्ति बनाउने होइन, शिवजीको मूर्ति बनाउने, पार्वतीको मूर्ति बनाउने, कृष्णजीको मूर्ति बनाउने होइन, विभिन्न भगवानहरूको मूर्ति बनाउने काम चाहिँ गर्थे। तर परमेश्वरको बोलावट भएपछि उनी परिवर्तन भएर कहाँ गए, परमेश्वरले भनेको ठाउँमा गए र परमेश्वरले उनलाई आशिष दिनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी जरुर गल्ती गर्ने मानिसहरू हौँ, तर परिवर्तन भएर फर्केर चाहिँ उहाँको नजिक जानु नै सबैभन्दा आशिषको कुरा हो। त्यसले गर्दाखेरि हामीले कि सेमको वंशावलीबाट के कुरा सिक्छौँ भनेदेखिलाई चाहिँ सेमको वंशावलीमा अरू कसैको पनि वर्णन गरेको छैन, तर जसै तेरहदेखि अब्राहमसम्मको कुरा आउँछ यहाँनिर चाहिँ एक पुरा वर्णन गरेको छ। किन वर्णन गरे भन्दाखेरि चाहिँ एउटा यो सेमले चाहिँ राम्रो काम गरेको कारण, उसको धार्मिक विचार भएको कारण, परमेश्वरको स्वभाव धारण गरेको कारण चाहिँ उसको हजारौँ पुस्ता पछाडि आएर परमेश्वरले काम गर्नुभयो। आमेन। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। त्यसैले हामीले चाहिँ अहिलेदेखि नै राम्रो काम गर्दै गयौँ, राम्रो जीवन जिउँदै गयौँ, परमेश्वरको उपस्थितिमा जीवन जिउँदै गयौँ, परमेश्वरको डर भएमा जीवन जिउँदै इमान्दार हुन्छौँ भने परमेश्वरले हामी मात्र नभएर हाम्रो छोरा नाति पनाति जनाति खनाति हजारौँ पुस्तासम्म आशिष दिनुहुनेछ। आमेन। हुन्छ, परमेश्वरले आशिष दिउन्।